पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, तपाईँ यति बेला फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ र फेवा टेलिभिजनको कार्यक्रम हो यो खेल संसार। साप्ताहिक खेल अपडेट हुने कार्यक्रम खेल संसारमा स्वागत गर्न चाहन्छु, म प्रस्तुता सचिन। कार्यक्रम खेल खेलाडी खेल जगतका विभिन्न कार्यक्रमहरूलाई समेटेर तयार पारेको साप्ताहिक खेल अपडेट कार्यक्रम तपाईँले फेवा टेलिभिजनबाट यसै समयमा हेर्दै आउनु भएको छ। आज पनि हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विभिन्न खेल गतिविधिहरूलाई समेट्ने प्रयास गरेका छौँ। कार्यक्रमको सुरुवात गरौँ धनगढीमा सुरु भएको धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिताको प्रसङ्गबाट। देशकै सर्वाधिक पुरस्कार राशि भएको धनगढी प्रिमियर लिग प्रतियोगिता सुरु भएको छ। धनगढी क्लबले आयोजना गरेको यो प्रतियोगिता नेपालकै सर्वाधिक ठुलो क्रिकेट प्रतियोगिता पनि रहेको छ। निजी क्षेत्रबाट आयोजना गरेको यो प्रतियोगितालाई धेरैजसो खेलाडीहरूले पोजिटिभ सेन्सबाट लिएका छन्। यति बेला धनगढीमा खेलाडी अफिसियल लगायत क्रिकेट प्रेमीहरू जुन राष्ट्रिय लेभलबाट खेल्ने खेलाडीदेखि लिएर स्थानीय स्तरसम्मका सम्पूर्ण खेलाडीहरू धनगढीमा जमघट भएका छन्। हेर्नुहोस् यो रिपोर्ट। सुदूरपश्चिम क्षेत्र नेपाली क्रिकेटको उर्वर भूमि मानिन्छ। त्यसैको सम्भावित राजधानी धनगढीमा मुलुककै सबैभन्दा ठूलो प्रतियोगिता निजी क्षेत्रको आयोजनामा सुरु भएको छ। नेपाल क्रिकेट सङ्घको विवाद र त्यसपछि आइसिसीले गरेको निलम्बनपछि नेपालको डोमेस्टिक क्रिकेटको सक्रियता प्राय शून्य नै भएको थियो। यस्तो अवस्थामा धनगढी क्रिकेट एकाडेमीले आयोजना गरेको धनगढी प्रिमियर लिगका कारण अहिले खेलाडी अफिसियल तथा समग्र नेपाली क्रिकेट प्रेमीको आकर्षण धनगढी बनेको छ, जहाँ सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा प्रतियोगिता सुरु भएको छ। नेपाली क्रिकेटमै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताका लागि धनगढी सहर तयार भएको छ भने अञ्चल प्रहरीको मैदानलाई दुलै झैं सिङ्गारिएको छ। पहिलो पटक दर्शकहरूले पाराफिटमा बसेर खेलको मजा भने लिइरहेका छन्। करिब 3,000 दर्शक अटाउने अस्थायी पाराफिटको निर्माण समेत गरिएको छ। प्रतियोगितालाई मध्यनजर गरी बजारका विभिन्न स्थानहरूमा स्वागतद्वार निर्माण समेत गरिएका छन् भने खेलाडीहरू बस्ने होटलमा समेत खेलाडीहरूलाई हौसला मिलोस् भनेर स्वागतद्वारमा निर्माण गरिएको होटल फ्लोराका सञ्चालक पुष्पराज कुमारले बताएका छन्। एसपिए कप हुँदै धनगढी प्रिमियर लिगसम्म आइपुग्दा अहिले सातौँ चरणको प्रतियोगिता भइरहेको धनगढीमा खेलाडीहरूमा उत्साह पनि छाएको देखिन्छ। अक्सनको आधारमा छनौट गरेर टिम तयार पारिएको उक्त प्रतियोगिता खेलेर पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने गतिलो उदाहरण दिएको उनीहरूले बताएका छन्। नेपाल क्रिकेटका राष्ट्रिय कप्तान समेत रहेका टिम चौराहाका कप्तान पारस खड्काले देशकै सर्वाधिक धनराशिको क्रिकेट प्रतियोगिताले आफू लगायत सम्पूर्ण खेलाडीहरूमा उत्साह थपेको पनि बताएका छन्। उनले नेपालका उत्कृष्ट खेलाडीहरूको सहभागिता रहनुले प्रतियोगिता अझै महत्त्वपूर्ण हुने, धनगढी भविष्यमा क्रिकेटको सहरको रूपमा चिनिनेमा आफू विश्वस्त रहेको पनि बताएका थिए। त्यस्तै भेटरान स्टार शक्ति गौचनले धनगढी प्रिमियर लिग नेपालभरिकै उत्कृष्ट प्रतियोगिता भएको पनि बताएका छन्। यस क्षेत्रले राष्ट्रिय खेलाडीको उत्पादन अग्रणी भूमिका खेल्ने गौचनले बताए। वैशाख 9 गते समापन हुने धनगढी प्रिमियर लिग प्रतियोगिताको पहिलो दिन नेपाली राष्ट्रिय टिमका कप्तानले पुनरागमन खेलमा अर्धशतक बनाएपछि धनगढी प्रिमियर लिग डिपिएल अघि भएको च्यारिटी म्याचमा नेपाल 11 धनगढी 11 31 रनले पराजित गरेको थियो। पेटको शल्यक्रियाका कारण 2 महिना यता आराममा रहेका पारसले डिपिएल मार्फत क्रिकेट मैदानमा कमब्याक गर्दै उत्कृष्ट प्रदर्शन गरेका हुन्। 162 रनको लक्ष्य पछ्याएको घरेलु टोली धनगढीले पुरै 20 ओभर खेल्दा 8 विकेट गुमाएर 130 रन बनाउन मात्र सकेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 11 पारसको 68 रनको मद्दतमा 20 ओभर खेल्दै 8 विकेट गुमाएर 161 रन बनाएको थियो। प्रतियोगिताका अन्य खेलहरू भने जारी रहेका छन्। धनगढीमा यति बेला राष्ट्रिय मात्र होइन स्थानीय स्तरसम्मका क्रिकेट खेलाडीहरू जमघट भएका छन्। खेलाडीहरूले देशको एकतालाई पनि मध्यनजर गर्दै यो प्रतियोगितालाई राष्ट्रकै सर्वाधिक ठुलो प्रतियोगिता पनि मानेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। देशका एकजना मिडफिल्डर खेलाडी जुन राष्ट्रिय टिममा रहेका थिए उनी इन्डोनेसियाको एउटा क्लबसँग अनुबन्धित भएका छन्। इन्डोनेसियाको जकार्ता क्लबमा नेपालका मिडफिल्डर समेत रहेका रोहित चन्द 1 वर्षका लागि अनुबन्धित भएका हुन्। घुँडाको चोटका कारण उनी टिमबाट बाहिरिएका थिए र अहिले रिकभर भइसकेपछि उनी क्लबमा अनुबन्धित भएका छन्। उनको यो इन्टरनेसनल म्याचमा लामो समयको अनुभवपछि उनी फेरि पनि इन्डोनेसिया टिमबाट खेल्न पाएका खेलाडी हुन्। हेरौँ
एक सामग्री। नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर रोहित चन्द इन्डोनेसियाली क्लब पर्सिजा जाकार्तासँग आगामी एक सिजनका लागि अनुबन्धित भएका छन्। जाकार्तामा उनले क्लबसँग एक सिजनको सम्झौतामा हस्ताक्षर गरेका छन्। उनको सम्झौता अप्रिल 7, 2017 7 जनवरी 2018 लागू हुनेछ। सम्झौता भए पनि पारिश्रमिक बारे भने केही खुलाइएको छैन। उनले होम एन्ड अवे खेलमा बराबरी तथा जितको बोनस सहितको सम्झौता गरेको बताइएको छ। रोहित गत वर्ष टी टिम एएफसीसँग आबद्ध भएका थिए, तर घुँडाको चोटका कारण उनले सम्झौता रद्द गरेका थिए। केही समय अघि मात्रै शल्यक्रियापछि फिट भएका रोहितले केही डोमेस्टिक प्रतियोगिताहरू पनि खेले। रोहित इन्डोनेसियाको यस क्लबसँग पूर्ण परिचित छन्। सन् 2012 देखि 2015 दुई र आधा सिजन उनले यस क्लबमा बिताएका थिए। यसपटकको सम्झौता अघि उनले अभ्यास सत्रमा सहभागिता जनाए भने इन्डोनेसियाको अन्डर 22 टोलीसँगको मैत्रीपूर्ण खेल खेलेका थिए। त्यस खेलमा क्लबका अधिकारीहरूलाई प्रभावित बनाएपछि सम्झौता सम्भव भएको हो। फुटबलको सर्वोच्च निकाय फिफाले यो महिनाको फुटबल यानि कि फिफा ऱ्याङ्किङ सार्वजनिक गरेको छ, जसमा ब्राजिल 6 वर्षपछि शीर्ष स्थानमा उक्लिन सफल भएको छ। नेपाल 170 स्थानमा रहँदा भुटान 164 स्थानमा पुगेको छ। भुटानले केही स्थान सुधार गर्दै आफूले आफूलाई 164 स्थानमा प्राप्त गरेको हो। हेरौँ यो सम्बन्धी एक रिपोर्ट। फुटबलको सर्वोच्च निकाय फिफाले जारी गरेको नयाँ वरियतामा नेपाललाई भुटानले उछिनेको छ भने भारत 101 स्थानमा उक्लेको छ। नेपाल अप्रिल महिनाको लागि जारी गरेको वरियतामा 170 स्थानमा यथावत रहँदा भुटान 13 स्थान सुधार गर्दै 164 स्थानमा उक्लेको छ। भुटानको 123 अङ्क छ भने नेपालको 112 अङ्क मात्र छ। मार्च 28 भएको एएफसी एसियन कप क्वालिफायर्समा नेपाल फिलिपिन्ससँग 4-1 पराजित भएको थियो भने भुटान ओमनसँग 14-0 हारेको थियो। यता दक्षिण एसियाली क्षेत्रमा भारत सबैभन्दा अगाडि 101 स्थानमा छ। भारतले 31 स्थान फड्को मारेको हो। भारतसँगै निकारागुवा, लिथुआनिया र इस्टोनियाको समान 331 अङ्क छ। यस्तै मालदिप्स 11 स्थान तल झर्दै 151 स्थानमा पुगेको छ भने बङ्गलादेश 193, श्रीलङ्का 197 तथा पाकिस्तान 201 स्थानमा यथावत छ। सन् 2018 रसियामा हुने विश्वका लागि छनौट हुने पहिलो टिम बनेको ब्राजिल 6 वर्षपछि विश्व वरियताको शीर्ष स्थानमा फर्केको छ। ब्राजिल छिमेकी अर्जेन्टिनालाई पछि पार्दै शीर्ष स्थानमा उक्लेको हो। अर्जेन्टिना दोस्रोमा झरेको छ। जर्मनी तेस्रो तथा चिली चौथो स्थानमा यथावत छ भने कोलम्बिया 2 स्थान सुधार गर्दै 5 उक्लेको छ। फ्रान्स 6 स्थानमा यथावत रहँदा बेल्जियम 2 स्थान तल झर्दै 7 पुगेको छ भने युरो च्याम्पियन पोर्चुगल 8 यथावत छ। 2 स्थान फड्को मार्दै शीर्ष 10 छिरेको स्विजरल्यान्ड 9 स्थानमा उक्लदा स्पेन 10 स्थानमा यथावत छ। अब लागौँ भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएलतर्फ। इन्डियन प्रिमियर लिग आइपिएलतर्फ हैदराबाद र पन्जाबले सुखद सुरुवात गरेका छन्। योसँगै सनराइज हैदराबाद अहिलेसम्मकै सबैभन्दा उच्च स्थानमा रहेको छ। दुईवटा म्याच जितेर सनराइजर्स हैदराबाद शीर्ष स्थानमा उक्लिएको हो। हेरौँ आइपिएल सम्बन्धी यो रिपोर्ट। इन्डियन प्रिमियर लिग आइपिएलमा किङ्स इलेभेन पन्जाबले आफ्नो पहिलो खेलमा राइजिङ पुणे सुपर जायन्ट्समाथि 6 विकेटको जित हात पारेको छ। पुणेले दिएको 164 रनको लक्ष्य पन्जाबले 19 ओभरमा 4 विकेट गुमाएर भेटायो। उसको जितमा ग्लेन म्याक्सवेलले अभिजित 44 रनको योगदान दिए भने डेभिड मिलर 30 रनमा नट आउट रहे। हसिम अमालाले 28 रन बनाए भने अक्षर पटेलले 24 रन जोडे। इमरान ताहिरले 2 विकेट लिएका थिए। पहिलो खेलमा सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 35 रनले पराजित गरेको थियो। हवस् त, आज समितिका सम्पूर्ण सामग्रीहरू सकिएका छन्। हामी अर्को साता फेरि पनि नयाँ जानकारीका साथ यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। तपाईँको क्षेत्रमा पनि खेल सामग्रीहरू अथवा खेल गतिविधिहरू भइरहेका छन् र हामीलाई सम्झिन चाहनुहुन्छ भने तपाईँले हाम्रो इमेल एड्रेस फेवा टेलिभिजनको आफ्नै इमेल एड्रेस news.fevatv@gmail.com इमेल गर्न सक्नुहुनेछ। अथवा हामीलाई तपाईँले 0615245520 फोन पनि गर्न सक्नुहुनेछ। हामी अर्को साता यहाँहरूमाझ फेरि उपस्थित हुने नै छौँ। कार्यक्रमबाट सचिन छुट्टिन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।